हेलो गाइज, वेलकम माई च्यानल वन्स अगेन। तपाईँ यति बेला प्रवास टेलिभिजनको रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। नेपालको समयअनुसार हरेक शनिबार 6 बजे प्रसारण हुने गर्दछ। कार्यक्रम रोजगारमा हामी फिल्डमा जान्छौँ र कसले के कसरी रोजगारहरू प्राप्त गरेका छन्, कसरी आफैलाई इङ्गेज राखेका छन्, एउटा आधारहरू के मुलुक नै छोड्नुपर्छ त बाँच्नका लागि, नेपालमा रोजगारी छैन, यसै स्वरूप वास्तवमा नेपालमा गर्न सकिने कामहरू के हुन्, यसै स्वरूप नेपालमा गर्न सकिने कामहरू के हुन्, हामी कसरी रोजगार सिर्जना गर्न सक्छौँ। अस्ति हामीले गाई पालनको विषयमा भिडियो बनायौँ, धेरै साथीहरूले हेर्दैन भयो। थ्याङ्क यू सो मच गाइज है। गाई पालन विषयको सम्बन्धमा त्यो भिडियो जुन मैले यहाँ देखाइरहेको छु कम्प्लिट हेर्नु होला। सो आज म यो काठमाडौँ उपत्यकाभित्र यो रामकोट भन्ने ठाउँ है, रामकोट विशेष गरी यो नागार्जुनमा पर्छ, रामकोटको महाङ्काल भन्ने ठाउँमा छु है, यो महाङ्कालको है। अनि यहाँ चाहिँ आज हामी सिया बहिनीको एउटा कुखुरा फार्म रहेछ, यो कुखुरा फार्ममा आएका छौँ। कुखुरा फार्म यानि कि नेपाल आएर कुखुरा पालन गर्ने अथवा तपाईहरू पनि यदि कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने केही जानकारीहरू आजको भिडियोमा प्राप्त गर्नुहुनेछ। कोरिया जानका लागि कोरियन भाषा, जापान जानका लागि जापानिज भाषा, विदेश जानका लागि अङ्ग्रेजी भाषा। यो हो प्रवास ल्याङ्ग्वेज एन्ड ट्रेनिङ सेन्टर, सामाखुसी चोक, काठमाडौँ, नेपाल। जस्ट डायल एन्ड मेक योर। सिया, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। नमस्कार। कार्यक्रम रोजगारमा हामी विशेष गरी यसै गरी फिल्डमा जान्छौँ र तपाईँहरूले गर्नुभएको कामहरूका विषयमा चाहिँ जनताहरूलाई हामी जानकारी गराउँछौँ है। सियाको घर कहाँ हो? मेरो घर मकवानपुर जिल्ला बेतिनी गाविस वडा नम्बर 9 हो। ओके, अहिले काठमाडौँमा बसिरहनु भएको छ, कति समयदेखि यहाँ हुनुहुन्छ? काठमाडौँमा बसेको चाहिँ म 11 वर्षको उमेरमा आएको हो। ओके, यो कुखुरा पालन गर्नुभएको चाहिँ कति भयो? लगभग 1 वर्ष भयो। ओके, 1 वर्षदेखि कुखुरा पालन गर्दै आउनु भएको छ। तपाईँको उमेर कति भयो? मेरो 24 वर्षको भयो। ओके, 24 वर्षको उमेरमा तपाईँले अब खास गरी अरू काम छोडेर, जस्तै विदेश जान छोडेर अनि अरू कामहरू थिए होला नि, त्यो छोडेर यही यो कुखुरा पालन चाहिँ कसरी, यो अलिकति दुःखको पेसा पनि भन्छन् नि होइन, यही कुखुरा चाहिँ किन पाल्नु भयो त तपाईँले? खास गरी म चाहिँ अब यसो बिजनेसमा चाहिँ व्यवहार बिजनेसमा चाहिँ अलिक बढी फोकस दिन्छु कि मलाई चाहिँ त्यस्तै गर्नु मन लाग्छ, बिजनेस गर्नु मन लाग्छ। हजुर। अनि मलाई चाहिँ यो अरूको कामहरू हुन्छ नि त्यो चाहिँ खासै गर्नु मन नलाग्ने, जे छ जस्तो छ थोरै भए पनि आफ्नै केही भनेपछि सेल्फ इम्प्लोइ होइन, सेल्फ इम्प्लोइ जस आफ्नै काममा रमाउन चाहनुहुन्छ सिया तपाईँ है। ओके, यो कतिवटा कुखुरा पाल्नु भएको छ अहिले यहाँ? अहिले मैले 1000वटामा चाहिँ हालेँ। 1000वटा। अनि यो चल्ला कहाँबाट ल्याउनु भयो तपाईँले? चल्ला चाहिँ मैले बालाजुबाट ल्याएँ। बालाजुबाट? ए, भनेपछि बालाजु नजिकै छ यहाँ? हजुर, नजिकै। ओके, बालाजुबाट अनि त्यो चल्ला ल्याउँदाखेरि सिया होइन, तपाईँले क्यास बुझाउनुहुन्छ कि अथवा क्रेडिटमा कसरी छ? चल्ला चाहिँ कुन आधारले दिन्छ? चल्लाको चाहिँ हामीले क्यास दिन्छौँ ए, अनि केही डिपोजिट राख्छौँ हामीले। ओके, अनि त्यसपछि अरू भनेको चाहिँ कुखुरा हुर्किँदासम्म क्रेडिटमा दानाहरू चाहिँ दिनुहुन्छ उहाँहरूले। ओके, सिया यो चल्ला ब्रोइलर चल्लाको कति पर्ने रहेछ एउटाको? एउटाको यो घटबड भइरहेको छ। भनेपछि एउटा चल्लाको गाइस 80-70 रुपिस। ओके, 87 रुपिस, 87 रुपियाँ होइन 80 रुपिस 70 रुपिस त्यस्तै होला मैले लिएको। ओके ओके, जो 70-80 को हाराहारीमा उहाँले चल्ला लिनु भएको छ, बिल होला नि तपाईँसँग होइन? ओके, ठिक छ। भनेपछि त्यही हाराहारीमा जो 70-80-90 गडबड भइरहन्छ भन्ने कुरा हो है? हजुर, एकदम घटबड भइरहेको छ कि यो कुरा भइरहेको छ। ओके, त्यो आधारमा तपाईँले 1000 चल्ला ल्याएर यहाँ हाल्नुभयो है। त्यो चल्लाको क्यास दिनुपर्छ हो? क्यास, चल्लाको क्यास दिएर केही डिपोजिट पनि गर्नुपर्छ। जो 1000वटा चल्लालाई हामीले 2 लाख रुपियाँ डिपोजिट राख्नुपर्छ हुर्किँदासम्म। ओ, 2 लाख रुपियाँ डिपोजिट राख्ने टोटल चल्ला सहित गर्दाखेरि? चल्ला सहित भन्नाले चल्ला सहित 2 लाख। हजुर, त्यस्तै हो। ओके, अनि डिपोजिट राखेपछि चल्ला नवर्कने जेलसम्म भन्नाले 40 दिन सिया? हजुर, त्यो 40 दिन चाहिँ दानाहरू उहाँहरूले दिनुहुन्छ, सप्लाई गर्नुहुन्छ, तपाईँले खुवाउनुहुन्छ, जतिसुकै जाओस् होइन र अनि त्यसपछि भन्नाले उहाँले क्रेडिटमा दिनुहुन्छ भनेपछि त्यही जहाँबाट तपाईँले चल्ला ल्याउनु भयो उनीहरूले कुखुरा पनि उठाउँछ हो? हजुर, कुखुरा पनि उहाँहरूले उठाउनुहुन्छ अनि क्रेडिटमा जति सामानहरू गएको छ त्यो पैसा कटाएर हामीलाई कति आउँछ त्यति दिनुपर्छ। ओके, ए त्यस्तो रहेछ। भनेपछि झन्झट चाहिँ भएन। इनकेस घाटा लाग्यो भने तपाईँले पैसा दिनु पर्यो
हजुर घाटा लाग्यो भने पैसा त दिनुपर्छ पैसा दिनुपर्छ वा फेरि अर्कोचोटि उहाँहरूले चल्ला दिँदाखेरि म्यानेज गर्न पनि सकिन्छ त्यो चाहिँ अहिलेसम्म भएको त्यस्तो म्यानेज भन्ने कुरा चाहिँ भएको छैन त्यो चाहिँ त्यो चल्ला सप्लाई गर्ने जुन कम्पनीहरू हुन्छन् त्यसमा फरक होला मलाई जहाँसम्म लाग्छ होइन कसैले चाहिँ अब सही रूपमा चाहिँ अब तपाईँहरूलाई विश्वास गर्छन् भने अलिक धेरै क्रेडिट देलान् होइन ओके अनि यो भाडामा लिनुभएको हो कि चाहिँ के हो जग्गा भाडामा हो यो फार्म चाहिँ आफ्नै हो ए फार्म चाहिँ आफ्नै यो ट्रस्ट तपाईँ आफैले बनाउनु भएको हो मैले आफैले होइन पहिला दाइहरूले गर्नुहुन्थ्यो यहाँ ओके अनि म पनि हेर्न आइरहेको थिएँ तपाईँको दाइ हजुर ए दाइले यहाँ पहिला गर्नुहुन्थ्यो हजुर सिया अहिले यो कति दिनको भयो यी चल्लाहरू यो 36 दिनको भयो ओके सिया यो 36 दिनको कुखुरा यो 36 दिनको अवधिमा कतिवटा कुखुरा जति मर्यो होला 36 दिनको अवधिमा चाहिँ यो सानो बेलामा चाहिँ धेरै मरेन कुखुराहरू त्यस्तै 5 देखि 10 वटा त्यस्तै मर्यो होला अहिले 3 दिनको अन्तरालमा चाहिँ गर्मी धेरै बढेको हुनाले होला सायद ठाउँ थोरै भएर होला होइन अहिले चाहिँ मर्न थालेको छ दिनको 10 वटा भनेपछि सिया मैले बुझेअनुसार नै मैले केही कुखुरा पालक किसानहरूसँग पनि कुराकानी गरेँ यो चाहिँ जब 28 दिनको हुन्छ त्यसपछि मर्न थाल्छ अरे क्या हजुर है तिमीले के अनुभव गर्यौ यहाँबाट खास त्यही 28 दिनपछि भन्नाले मेरो चाहिँ अब त्यही 33 दिनपछि चाहिँ मर्न थाल्यो 33 दिनपछि है 33 दिन पछाडि नागेपछि चाहिँ अहिले चाहिँ कुखुराहरू मर्न थाल्छन् हजुर 60-70 वटा जति गयो भनेपछि यो 33 दिनमा त यिनीहरूले धेरै दाना खाएका हुन्छन् है एकदमै अब त्यतिखेर मर्दाखेरि चाहिँ अलिकति घाटा नै हुने देखियो हजुर ठुलो भइसक्यो हुन्छ दाना धेरै महँगो छ फेरि यो कुखुरा ब्रोइलर पाल्नेले चाहिँ अब दानामा चाहिँ अब पैसा खर्च गर्न सक्नुपर्छ दाना अहिले महँगो छ है एकदम भनेपछि समग्रमा सिया यो व्यवसायबाट के छ रोजगार सिर्जना हुन्छ बाँच्न सक्ने आधार छ जस्तै 1000वटा कुखुरा पाल्नु भएको छ 36 दिन भयो होइन तपाईँलाई के लाग्छ खास गरी हामी यो व्यवसायबाट अलिकति माथि उठ्न सक्ने छ यो व्यवसायबाट अलिकति माथि उठ्न सक्ने भन्नाले अब त्यो आफूले कति गर्न सक्छ त्यस्तै हो अब खासै धेरै हुन्छ मालामालै हुन्छ भन्ने चाहिँ मलाई लागेन यो लागेन हजुर ओके व्यवसायबाट किनकि महँगी त्यस्तै छ आफूले चल्लाहरू लिँदाखेरि आफूले चल्लाहरू हाल्दाखेरि होइन त्यतिखेर महँगोमा हालिरहेको हुन्छ ओके चल्ला महँगो नम्बर 1 दाना महँगो त्यसपछि मासु सस्तो हजुर लास्टमा बेच्ने बेलामा चाहिँ मासुको भाउ घट्छ हजुर अनि बिचौलियाहरूले खाइदिन्छ अनि काटाको के कटाउनु पर्ने भन्छ यो समस्याहरू छन् तपाईँ यो जोख्न आफै जानुहुन्छ कि अथवा कसैको विश्वासमा छोडिदिनुहुन्छ जोख्न आफै पनि जान्छु अब 3टा जति गाडी आएको हुन्छ होइन अब 3टै गाडीमा एउटा मान्छे चढ्नु त भएन अनि भाइहरू आउँछ कहिले कहिले सबैलाई यो बारेमा थाहा हुँदैन नि त अब उनीहरूलाई थाहा हुँदैन अब उनीहरूले हेरेर बसिरहेको हुन्छ मान्छेले भित्र कटाइरहेको हुन्छ कि भनेपछि एकदम चनाखो हुनु पर्यो है एकदम चनाखो हुनुपर्छ यो बिचौलियाले धेरै खान्छ ओके सिया अब यो जुन एउटा ट्रस्ट छ नि यो बनाउन कति जति खर्च होला अनुमानित एउटा एभरेजमा यति बनाउनको लागि कति पैसाबाट हामी कुखुरा पालन व्यवसाय सुरुवात गर्न सक्छौँ टोटली यति बनाउनको लागि त 10 देखि 15 लाख त जान्छ है जान्छ यो फलामकै हो त सबै ए यो फलामको त्यस कारणले गर्दा अलिकति महँगो भयो हजुर फलाम तर अलिकति एकदमै कम खर्चमा पनि बनाउन सकिन्छ होला नि त हजुर कम खर्चमा बनाउन सकिन्छ मैले चाहिँ रेडिमेडै किने ए तपाईँले रेडिमेड किने हो तपाईँले अलिकति यो खोरमा चाहिँ अलिकति खर्च बढी गरेको जस्तो चाहिँ मलाई लाग्यो होइन अनि अलिकति सस्तोमा पनि हामी गर्न सक्छौँ यसको क्यापेसिटी भनेको 1000 दाइन्सिया हजुर तल पनि छ तल अर्को फार्म छ त्यसमा चाहिँ अझै बढी लगानी गएको छ त्यसमा त्यो चाहिँ अलिक ठुलो पनि कतिजना काम गर्नुहुन्छ अहिले चाहिँ कामदारहरू राखेको छैन मैले आफै गर्ने हो आफै गर्नुहुन्छ कामदार राखेर गर्नु सक्ने क्षमता पनि छैन के छैन र यसमा धेरै प्रफिट पनि हुँदैन महँगी त्यस्तै छ सबै सामानहरू महँगीमा किन्नुपर्छ हामीले अनि लास्टमा मासु बेच्दाखेरि चाहिँ सस्तोमा गइदिन्छ भनेपछि तपाईँको कुरा अनुसार 1000वटा कुखुरा मात्रै पालेर नेपालमा खासै त्यति धेरै फाइदा हुने अवस्था छैन है तर यो कुखुरा सँगसँगै अरू कामहरू साइडमा गऱ्यो भने चाहिँ जानुहुँदा अरू केही काम गरिदियो भने चाहिँ होला होइन जिया हजुर कुखुरा सँगसँगै साइडमा के हुनुपर्छ मैले पनि के भन्नाले के गर्न सकिन्छ गाई पाल्न सकिन्छ हाँस पाल्न सकिएला
कुखुरा फार्म राखेको छ भने मासु पसल राख्दाखेरि चाहिँ अलिकति राम्रो होला अलिकति राम्रो होला अनि हैन तपाईको एउटा बीचमा यहाँ कुरो मैले बुझिन क्या जस्तै चल्लाको लागि दानाको लागि 2 लाख डिपोजिट गर्नुभयो इन केस घाटा गयो भने त फेरि डिपोजिट गर्नलाई पैसा पनि चाहियो हजुर सो ब्याकअप मनी रिक्वायर्ड हैन हजुर ब्याकअप मनी चाहियो ब्याकअप मनी एकदम राख्नुपर्छ त्यो भएन भने चाहिँ एकचोटी गएपछि त्यसपछि विदेश लाग्यो हुन्छ भनेपछि ल यहाँबाट के चाहिँ स्पष्ट हुन्छ भने सूर्य र कुखुरा नपाल्नु होला नेपालमा है सूर्य र खोरमा धेरै खर्च नगर्नुहोस् अनि सूर्य र एउटा हुन्छ नि मान्छेको जोस जाँगर हुन्छ नि त हैन म यो गर्छु उ गर्छु आजभोलि त युट्युबमा चाहिँ अब कुखुरा पालनबाट घर किन्नु रे कुखुरा पालनबाट घडेरी किन्नु रे भन्छ नि सिया हैन त्यो मलाई लागेन अहिलेसम्म लागेन अनुभव गरेको छैन त्यो कुरा चाहिँ ओके महँगी त्यस्तै छ भन्नाले धेरै नसुरिने होला साइडमा बसेर कुखुरा पालन गर्नु होला हैन पहिला राम्रोसित अनुसन्धान गरेर अनुसन्धान आफैले युट्युबतिर हेरेर होइन फेरि फिल्डमा गएर त्यही कारणले गर्दा पनि मैले यो रोजगार कार्यक्रममा चाहिँ यसरी फिल्डमा आएर जानकारी दिन्छु क्या हैन कुखुरा पालनबाट चाहिँ डुबेको धेरै छन् नि धेरै छ हैन धेरै डुबेर चाहिँ यसमा धेरै बुझेर गर्नुपर्छ नत्र चाहिँ फेरि विदेश पलायन हुनु पर्ला भन्छ अब ऋणमै डुबिने रहेछ नि समग्रमा हैन जिया एकदमै यो हाई रिस्क काम हो अनि हाई रिस्क काम हो ल हेर्नुस् त गाइस है अनि एकलट फाइदा हुन्छ एकलट चाहिँ घाटा हुन्छ रे नि के हो त त्यो त स्योरै हो भनेपछि सापो नापो बराबर भन्छ नि त्यही भइरहेको छ कि अब एक लट अलिकति भएको जस्तो देख्यो भने चाहिँ अनि फेरि गरम जस्तो लाग्छ फेरि अर्कोचोटि फेरि त्यस्तै भइदिन्छ अनि त्यसपछि चाहिँ अब हुँदैन के अरे विदेशतिर जाउँ जस्तो त्यस्तो फिल आउँछ कि आउँछ है आउँछ भनेपछि तपाईँ भित्र मनबाट यो कुखुरा पालनबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न सिया भित्र मनबाट खासै भन्नुपर्दा छैन मैले अब हात हालिहालेँ यो कुरामा अनि किन बिचमै एकैचोटि छोडौँ सिया यो कुखुरा पाल्नको लागि सामानहरू चाहिँ हामीले के किन्नुपर्छ यो के हो दाना दिने यो चाहिँ पानी दिने हो ओके पहिला पानी दिने सानो हुँदाखेरि चाहिँ त्योभन्दा सानो चाहिन्छ कुखुरा छ ए ओके त्यत्रो चाहिन्छ होइन भनेपछि यसरी यो दाना दिनुहुन्छ दाना त्यहाँ हाल्नुहुन्छ दाना त्यसमा होइन दाना हाल्ने चाहिँ अर्को छ कुन चाहिँ यो सानो यो रातोमा ओके रातोमा यसमा चाहिँ पानी दिनुहुन्छ तपाईँले यसमा चाहिँ पानी अनि चल्ला हुर्काउँदाखेरि विशेष गरी यो चल्ला हुर्काउने सबैमा विभिन्न किसिमको चाहिँ कुराहरू सुनिन्छन् होइन खास त्यो कसरी हुर्काउने गरेको छ दिन राम्रो हुनुपर्छ त्यसमा चाहिँ एकदम सरसफाइमा चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्छ यो उसलाई चाहिँ हजुर यो कुखुरालाई चाहिँ यो ब्रोइलर भन्ने चिजलाई चाहिँ धेरै सरसफाइ चाहिन्छ यसलाई चाहिँ एकचोटि कुखुरा उठाइसकेपछि यो पहिलोको कुखुराको स्मेलहरू एउटा पनि बस्नु हुँदैन पुरै 3-4 चोटि लुक्नुपर्छ यो कुखुरा उठाइसकेपछि भन्नुभएको ओके 3-4 चोटि लुक्नुपर्छ यो सबै खुर्केर अनि त्यसपछि 3-4 चोटि लुक्नुपर्छ सुक्खा हुनुपर्छ भिजेको हुनु हुँदैन एकदम सरसफाइ चाहिन्छ हजुर अनि मैले चाहिँ अब राम्रो हुन्छ अरे कीटाणुहरू मर्छ अरे भनेर रातो माटो र गोबर मिसाएर 3-4 चोटि लिपेको थिएँ कि ओके 3-4 चोटि लिप्नुहुन्छ ल ठिकै छ समग्रमा यो कुखुरा पालन व्यवसायबाट त्यति धेरै चाहिँ फाइदाको आश नराखे हुन्छ भन्ने कुरा चाहिँ हाम्रो सिया बहिनीले गर्नुभएको छ मकवानपुरबाट काठमाडौँ आएर यो कुखुरा पाल्नु भएको थियो उहाँले आफ्नो अनुभवहरू सुनाइदिनु भयो हामीलाई होइन यो तर यसको साइडमा अरू काम गर्दा चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ एउटा बाटो नभए अर्को बाटो हुन्छ हुनैपर्छ नत्र चाहिँ जुवा खेले बराबरै हो यो जुवा खेलेको त्यही हो होइन सिया ओके अब कुखुरा पाल्न चाहने तमाम देश विदेशबाट हेर्दै हुनुहुन्छ हाम्रो रोजगार कार्यक्रम प्रवास टिभीमा होइन र जुन कुखुरा पाल्न चाहने दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशबाट फर्केर पनि म कुखुरा पाल्छु भन्ने सोच्नु भएको थियो होला होइन सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ सिया उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने घर आउनु भएपछि राम्रोसित अनुसन्धान गर्नु अनि केही ट्रेनिङहरू दिनु मान्छेको अब 1-2 जना भनेको भरमा नलाग्नु कि आफै पनि यसो कुखुरा फार्मतिर गएर हेर्नु बुझ्नु अनुसन्धान गर्नु के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुरा बुझेर मात्रै गर्नु अब म सक्सेस भएको छैन भन्दैमा अब सबैजना भएको छैन भन्नु त मिल्दैन भएको होला ठाउँमा होइन अब मेरो अनुभव सुनाउँदाखेरि चाहिँ मलाई खासै खुसी चाहिँ छैन खासै यो प्रफिटमा चाहिँ गएको छैन म त्यति लिन पनि सकिँदैन साफा नफा जस्तै भइरहेको छ हामीलाई चाहिने भनेको प्रफिट नै हो
त्यही भएको हुनाले चाहिँ अब बुझेर गर्नु होला। फेरि होइन कुराकानी गर्दा गर्दा ब्याकअप मनी पनि धेरै चाहिने रहेछ हामीलाई। ब्याकअप मनी चाहिन्छ। जस्तै एकचोटि डिपोजिट गरिदियो त्यो डिपोजिट पैसा फिर्ता नगरी उल्टै दिनु पर्यो भने फेरि अर्को डिपोजिट गर्न पैसा खोज्नु पर्यो है। एकदम हो यो एकदमै डेन्जर। कुखुरा बेचिसकेपछि यस्तो हुन्छ, हाम्रो कुखुरा बेचिसकेपछि त्यही दिनमा पैसा आउँदैन। ओके कुनै कम्पनी हुन्छ, कुनै कम्पनीले चाहिँ अब 2 महिनापछि 3 महिनापछि पैसा दिँदो रहेछ कि त्यो यसरी कृषकहरू लास्टै धेरै डुब्ने चाहिँ कृषकहरू त्यसरी हो कि। अब त्यही पैसाले चल्नुपर्छ अब मान्छेले होइन। कम्पनीले त्यही पैसा दिनको लागि चाहिँ 2 महिना 3 महिना लगाइदिएपछि 3 महिनासम्म पुरेर बसेर त्यो पैसा आएपछि फेरि डिपोजिट राखेर होइन फेरि कुखुरा हालौँला भनेर पुरेर बस्नु त भएन नि। त्यो भएन त्यो भयो त्यो चाहिँ कम्पनीले बुझिदिनु पर्ने हो नि सिया होइन। त्यो सबै कम्पनीमा हुँदैन। अहिले हामीले नयाँ कम्पनीबाट कारोबार गर्दाखेरि चाहिँ उहाँहरूले कुखुरा उठाएको 15 दिनभित्रमा चाहिँ पैसा दिनुहुन्छ भन्ला। भनेपछि सबै कुरा बुझ्नु होला तपाईँले। हजुर जाने बित्तिकै पनि हामीलाई पैसा आउँदैन कि केही समय होलमा बस्छ। उनीहरूलाई पनि पैसा उठाउनु पर्छ अरे अब भन्ने कुराहरू हुन्छ अनि उनीहरूले पैसा उठाएर मात्रै दिन्छु भन्नु। समग्रमा कुखुरा पालक किसानहरू घाटामा हुनुहुन्छ, खुसी हुनुहुन्न है। र अहिले यो सरदर कति केजीका होला नि यो ब्रोइलर कुखुराहरू? 2.5 केजी। 2.5 केजी छ। 2.5 केजी हो। ओके हिसाब गर्दाखेरि केही फाइदा हुने देख्नुहुन्छ यो लटमा? यसपालि अलि फाइदामा गइन्छ कि भन्ने कुरा छ। यहाँभन्दा अघिल्लो लटमा के भएको थियो सिया? योभन्दा अघिल्लो लटमा चाहिँ के भएको थियो नि त्यो लटमा चाहिँ यस्तो मेरो सबैभन्दा त्यो बेला चाहिँ मलाई घाटा भयो। कुखुरा सानो भएर होइन कुखुरा ठुलो भएर त्यो बेलामा चाहिँ के भएको थियो भने हाम्रो अलिअलि लोन थियो अनि त्यहाँबाट प्रेसर आइरहेको थियो अनि त्यसपछि लोन अब कटाउनु पर्छ भनेर अब त्यसरी कम्पनीले 2 महिनामा पैसा दिने होइन। हामीले चाहिँ ह्यान्ड क्यास जसले दिन्छ त्यही कोल्ड स्टोरलाई कुखुरा दिने भन्ने कुरा त्यो गरेर होइन। त्यसपछि अनि ह्यान्ड क्यास दिने ठाउँमा दिनु भनेर गरेको उनीहरूले फेरि 100-100 भन्दा नउठाउँदो रहेछ कि दिनको। जहाँ पनि समस्या है। 100-100 भन्दा नउठाउँदो रहेछ। त्यसरी नउठाइदिँदाखेरि वेट बढी भयो भने पनि भ्याट मर्दै कि 1 बोरा 2 बोरा भनेपछि फेरि दाना पनि बढी खायो। हजुर हो यो समस्या आउँछ फेरि भनेपछि जस्तै 40 दिनपछि कुखुरा बिकेन भने दाना पनि जाने भयो कुखुरा पनि मर्ने सम्भावना भयो। एकदमै मैले त्यो बेला कुखुरा पुर्ने ठाउँ पनि पाएन कि त्यो खन्नु सक्ने पुर्यो होइन गाह्रो हुन्छ कि यो कुखुरा। ओके सिया ल थ्याङ्क यू भेरी मच। अनि त्यो एउटा बिचमा यहाँ क्वेसन सोधेँ त्यो जुन तपाईँले त यहाँ डिपोजिट राखेर पैसा ल्याएको नि हो कि अब तिनीहरूले त्यो जिम्मेवारी लिँदैन यो चल्ला उठाउने यिनीहरूलाई घाटा छ होला अब दाना खुवाउनु हुँदैन यिनीहरूको कुरा मर्न सक्छन् अब यिनीहरूको कुरा उठाउनुपर्छ भनेर अलिकति सिरियस रूपमा सोच्दैन तिनीहरूले? सिरियस रूपमा सोच्दिँदैन उनीहरूले सबले आफ्नो मात्रै हेर्ने अरूको हेर्दैन। यो समस्या छ सबै कुराबाट। अब मेरो त्यो बेलामा ब्याकअप मनी नभएको भएर अब ह्यान्ड क्यास जसले दिन्छ ह्यान्ड क्यास दिइसकेपछि आफ्नो लोन पनि छिटै दिनु पाएँ। अब आफूलाई खिचखिच भएर हुन्छ मान्छेले प्रेसर दिइरहेको हुन्छ त्यो प्रेसर दिनुभन्दा बरु पैसा अगाडि नै दिउँ भन्ने हिसाबले मैले चाहिँ कम्पनीलाई होल्डमा राखेर अब त्यो मेरो गल्ती भन्नु पनि मिल्दैन। सिचुएसन त्यस्तै थियो मेरो होइन। भनेपछि कुखुरा बाहिर बेच्ने मैले बुझिसकेँ। हजुर कम्पनीसँग कुरा गरेको हो। कम्पनीसँग तपाईँहरूले यस्तो गर्नुहुन्छ भने म अर्कै मलाई यस्तो समस्या छ भनेर भन्दाखेरि उहाँहरूले ओके भन्नुभएको थियो। अनि त्यसपछि मैले दिनु थालेको फेरि दिनको 100 भन्दा नउठाउँदो रहेछ। यो कुखुरा चाहिँ अब 1 दिनमा पनि धेरै फरक आउँछ। लास्टमा तपाईँलाई एउटा क्वेसन के गर्यो भने फाइदा हुन्छ कुखुरा पालन व्यवसाय कसरी हामी उमो लाग्न सक्छौँ? मलाई चाहिँ आफूले बुझेको कुरा भनिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई। कम्पनी बजार व्यवस्थापन राम्रो भयो भने चाहिँ यो धेरै गाह्रो चाहिँ हुँदैन। खासै मान्छेले फेरि कुरा सुनेर धेरै गाह्रो रहेछ भन्ने पनि छैन। यसलाई राम्रोसित बुझेर आफूले त्यही अनुसारको व्यवस्थापन एकजनाले समग्रमा 1000-1200-1500 कुरा हेर्न सकिन्छ? एकजनाले सकिन्छ। त्यो अलिकति ह्याम्पर चाहिँ पर्छ दुःख चाहिँ एकदम छ। यसलाई धेरै सफा गरेर राख्नुपर्छ होइन तर एकजनाले 1000वटा कुखुरा पाल्न सकिन्छ। सिया थ्याङ्क यू भेरी मच। तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभयो हाम्रा दर्शक महानुभावहरूलाई यहाँलाई धेरै धेरै धन्यवाद। गाइस यहाँहरू पनि कुखुरा पाल्ने सोच्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। समग्रमा मेरो निचोड हाम्रो सिया बहिनीसँग कुराकानी गरिसकेपछि मैले चाहिँ तपाईँलाई के सल्लाह दिनुपर्छ भने जस्तै विदेशमा धेरै आशा राख्नु भएको छ नि त तपाईँहरूलाई होइन
केही सही इन्फर्मेसन प्राप्त गर्छु भन्ने केही सोच्नु भएको छ नि, यो कुखुरा पालन सँगसँगै अलिकति साइडमा केही बिजनेस गरेर एग्रिकल्चरै सेक्टरमा काम गर्ने हो भने साइडमा केही कुखुरा पाल्ने, गाई पालन, हाँस पालन, बाख्रा पालनलाई साइडमा राख्ने हो भने यो पनि अलिकति यसले केही सपोर्ट गर्छ। नत्र यो व्यवसायबाट त्यति माथि उठेको रेकर्डहरू चाहिँ पाइएन, त्यति किसानहरू खुसी भएको पनि पाइएन। मैले चाहिँ 2-4वटा कुखुरा फार्म भिजिट गरेर मात्र एउटा भिडियो बनाएको हुन्छ कि बुझेर होइन। समग्रमा जति कुराकानी गर्ने सबैको चाहिँ भनाइ एउटै छ कि कुखुरा पालनले मलाई डुबायो, म समस्यामा छु। वास्तवमा अब तपाईँ पनि यदि कुखुरा पाल्नु भएको छ भनेदेखि तपाईँको मनमा लागेको कुराहरू फटाफटी कमेन्ट बक्समा लेख्नको लागि आग्रह गर्दै म बसन्त नेपाल आजको कार्यक्रम रोजगारबाट आके चाहन्छ। नमस्कार, सी यू नेक्स्ट एपिसोड।